relation function and graph. Relation functions and graph. अब यसमा एक्सरसाइज 2A मा हेरौं. Exercise 2A मा find the values of x and y. Question number 1 ma find the values of x and y. If number A मा चाहिँ 2x minus 1 comma minus 2 is equals to 1 comma y plus 1. यो भयो. अब यो क्वेशनलाई कसरी सल्भ गर्छौं हेरौं त. हामीले कम्पेयरिङ गर्ने सोलुसनमा comparing the corresponding elements. Comparing गर्दाखेरि के आयो त हाम्रो 2x minus 1 को भ्यालु कति हुन्छ त फर्स्ट सँग फर्स्ट इक्वल हुन्छ भनेपछि 2x minus 1 भनेको इज इक्वल्स टु 1 भयो. अब यहाँबाट x को भ्यालु आउँछ हैन -1 उता जाँदा +1 भयो. 2x इज इक्वल्स टु 1 आउँछ. x को भ्यालु 2/2 यो भनेको 1 आयो. त्यस्तै तरिकाले अब सेकेन्ड सँग सेकेन्ड कम्पेयर गर्दाखेरि के हुन्छ पहिला यो लेखौं न हैन सजिलो हुन्छ. y plus 1 is equals to यतापटि कति छ त -2. यहाँबाट कति आउने भयो त -2 प्लस -3 छ -3 आयो. हो यसरी हामीले x र y को भ्यालु क्याल्कुलेट गर्न सक्छौं. यो त हामीले कम्प्लेक्स नम्बरमा पनि हेरेका थियौं हैन यस्तो टाइपको क्वेशनहरु. यस सर. त्यो हुनाले यो गाह्रो भएन. सर अनि यो रिलेसन फंक्सन अनि ग्राफहरु चाहिँ भन्न त अलिकति ब्रिफमा बुझाएर चाहिँ गर्दा फेरि झन् इफेक्टिभ हुन्छ जस्तो लाग्छ सर मलाई त. ए होइन जहाँ जहाँ हाम्रो चाहिन्छ त्यही म बुझाउँदै जान्छु भन्ने हिसाबले. ए हुन्छ सर. ओके यसलाई मेट्दा हुन्छ. लेखिसके हो. हुन्छ सर. म तिमीलाई एउटा दिन्छु नि त है यो यसरी ट्राई गरौँ. नम्बर बी को चाहिँ यसरी हेर्नु त x minus y comma x plus y is equals to 2 comma 4. यो क्वेशन कसरी सल्भ गर्ने हेर्दै गर त. यहाँ चाहिँ दुईटा इक्वेसन आउँछ अनि दुईटा इक्वेसनलाई हामीले सल्भ गरेर x र y को भ्यालु पत्ता लगाउनु. सर x भनेको 3 आयो y भनेको 1 आयो त्यही हो आन्सर. एकचोटि हेरौँ है त. ओके सर. अब यसलाई पनि कम्पेयरिङ गर्यो भने के आउँछ फेरि त. कम्पेयरिङ गर्यो भने x minus y is equals to 2 आयो. हुन्छ. अनि यसलाई यहाँबाट के को x को निकाल्दा हुन्छ. x is equals to यस सर x is equal to 2 plus y गरे अनि इक्वेसन 1 माने मैले. अनि अब मैले अर्कोमा चाहिँ x plus y गरेर इक्वल टु 4 गरे अनि त्यसपछि पुटिङ द भ्यालु अफ x इन इक्वल पुटिङ द भ्यालु अफ x इन तलमा x को भ्यालु राखे
अनि त्यसपछि गर्दै गरे सर अनि y को भ्यालु निस्क्यो y को भ्यालु फेरि x मा हाल्यो इक्वेसन 1 मा अनि x3 आयो y1 आयो ठीक छ अब x को भ्यालु माथिबाट हाल्दाखेरि 2 + y is equals to 4 भयो अनि 2 + y मा y जोड्दा 2y भयो is equals to 4 2y is equals to 4 minus 2 यो भनेको 2y is equals to 2 यहाँबाट कति आउँछ त y को भ्यालु 1 अब यो y को भ्यालुलाई फेरि हामीले कहाँ राख्नु पर्यो इक्वेसन 1 मा from equation 1 x is equals to 2 plus y अनि x is equals to 2 plus y को भ्यालु 1 हो अनि which is x is equals to 3 आयो यो तरिकाले हामीले गर्नु पर्यो आउँछ है यस्तो यस सर सर अनि हजुरले कस्तो कम्पेयरिङ भन्नु भएको थियो नि अब जस्तै फेरि x plus y is equal to 4 मा अनि अब x is equal to 4 minus y हो जस्तो गर्दाखेरि चाहिँ कसरी गर्ने हो सर त्यो पनि गरौँ न एकचोटि i भनेको चाहिँ उता कम्प्लेक्स नम्बरको कुरा गरे हो हैन सर मैले भन्न खोजेको चाहिँ अब त्यही x plus y is equal to 4 गरेर हैन माथिको इक्वेसन जस्तो गरेर फेरि त्यसलाई सल्भ गर्न मिल्छ कि मिल्दैन भनेको ए मिल्छ त्यो एलिमिनेसन मेथड भयो यो चाहिँ सब्स्टिट्युसन मेथड भयो सर त्यो पनि एकचोटि गरौँ न हुँदैन र हुन्छ त्यसमा चाहिँ हामीले यस्तो गर्छौं x minus y is equals to 2 भयो अनि x plus y is equals to 4 भयो अनि यस्तो गर्ने अनि प्लस y र माइनस y काटिन्छ अनि के आउँछ त हाम्रो x मा x जोड्दाखेरि 2x भयो अनि इज इक्वल्स 2 मा 4 जोड्दाखेरि 6 भयो अनि x को भ्यालु 6/2 भयो x को भ्यालु यहाँबाट डाइरेक्टली 3 आयो अनि अब यसलाई 1 मान्यो भने फेरि यो x को भ्यालु इक्वेसन 1 मा राख्ने फ्रम 1 x minus y is equals to 2 x को भ्यालु हाम्रो 3 भयो अब के गर्ने यसलाई 3 अनि +2 यता आउँदा -2 भयो +y उता जाँदा -y उता जाँदा +y भयो यहाँबाट पनि y को भ्यालु 1 आयो therefore y को भ्यालु 1 हैन सो यहाँबाट पनि सेम एन्सर आउँछ यसलाई चाहिँ हामीले चाहिँ यो तरिकालाई चाहिँ हामीले चाहिँ इलिमिनेसन मेथड भन्छ हैन इलिमिनेसन अनि यो मेथडलाई चाहिँ हामीले सब्स्टिट्युसन भन्छ सब्स्टिट्युसन सो जुन तरिकाले गरे पनि हुन्छ कुन सजिलो लाग्यो तिमीलाई सर मलाई त यस्तो हो एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि एउटा मेथड बिर्स्यो हैन अर्को मेथड अल्टरनेटिभ राखेको हो सर मैले ए हुन्छ बुझ्न चाहिँ मैले दुईटै बुझेको छु ए तर प्राय जस्तो यो स्टुडेन्टहरुलाई चाहिँ यही मेथड कम्फर्टेबल मान्छ यसरी नै गर्न चाहिँ इजी मानिराखेको छ हजुर सर यसो हेर्दा मलाई त सब्स्टिट्युसन मेथड चाहिँ हल्का इजी लाग्यो इलिमिनेसन भन्दा प्राय स्टुडेन्टले यसरी नै गर्छ ओके यसलाई मेटे है त मैले हुन्छ सर अब क्वेशन नम्बर 2 मा हेरौं क्वेशन नम्बर 2 मा के भनेको छ भन्दाखेरि रिलेसन हो कि हैन हामीले चेक गर्नुपर्ने छ सो रिलेसन बुझ्नको लागि हामीले चाहिँ फर्स्टमा चाहिँ अर्डर पेयर बुझ्नु पर्यो अर्डर पेयर भनेको के हो अर्डर पेयर भनेको चाहिँ के हो त त्यो बुझ्नु पर्यो है अर्डर पेयर भनेको के हो त भन्दाखेरि two elements A and B taken in order enclosed by अब स्मल ब्रैकेटलाई चाहिँ प्यारेन्थेसिस भन्छौं हामीले प्यारेन्थेसिस भन्छ प्यारेन्थेसिस स्मल ब्रैकेट हो enclosed by parenthesis where A belongs to A and B belongs to B. I mean A and B are non-empty sets. Non-empty sets. This is called order pair and written as यसलाई चाहिँ अर्डर पेयरलाई चाहिँ कसरी लेखिन्छ भन्दाखेरि A, B भनेर लेखिन्छ यो चाहिँ अर्डर पेयर भयो जस्तो एक्जाम्पलको लागि 3, 4 हुन सक्छ एक्जाम्पलमा
3,4 लिन सक्छौँ त्यस्तै 4,3 लेख्न सक्छौँ त्यस्तो डिफ्रेन्ट अर्डर पेयरहरू हुन सक्छ अब कुनै पनि अर्डर पेयर चाहिँ जस्तो इन जेनरल a, b र b, a चाहिँ इक्वल नहुन सक्छ अब इक्वल भयो भने चाहिँ जस्तो दुईटा इक्वल हुने कन्डिसन चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि अर्डर पेयर्स a b इज इक्वल टु cd हुन्छ कतिखेर भन्दाखेरि इफ एन्ड ओन्ली इफ यदि a इज इक्वल टु c अनि b इज इक्वल्स टु d भयो भने चाहिँ हामीले यसलाई चाहिँ इक्वल अर्डर पेयर भनेर भन्छौँ इक्वल हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि करेस्पोन्डिङ एलिमेन्ट्सहरू चाहिँ के हुनु पर्यो इक्वल हुनु पर्यो कुनै पनि अर्डर पेयरको चाहिँ करेस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल छ भने त्यस्तो बेलामा चाहिँ तिनीहरूलाई चाहिँ इक्वल अर्डर पेयर भनेर भनिन्छ है अनि हामीले फर्स्टमा क्वेशन नम्बर 1 मा गरेको चाहिँ यही नै हो कुनै पनि अर्डर पेयर इक्वल छ भने तिनीहरूको चाहिँ एलिमेन्ट्सहरू पनि इक्वल हुनै पर्छ भन्ने लजिक अनुसार बाइ डेफिनेसन अनुसार हामीले फर्स्टको चाहिँ काम गरेको क्वेशन नम्बर 1 सर IFF भनेको इफ एन्ड ओन्ली इफ हैन हो इफ एन्ड ओन्ली इफ हो इफ एन्ड ओन्ली इफ भनेको चाहिँ यताबाट पनि हुने उताबाट पनि हुने भन्नुको मिनिङ AB इज इक्वल टु CD छ भने A इज इक्वल टु C B इज इक्वल टु D हुन्छ यदि A इज इक्वल टु C B इज इक्वल टु D छ भने अर्डर पेयर इक्वल हुन्छ दुवै साइडबाट हामीले चाहिँ भन्न सक्छौँ इफ एन्ड ओन्ली इफ को मिनिङ चाहिँ त्यो भयो अब जस्तो सेटमा चाहिँ फेरि के हुन्छ त भन्दाखेरि सेटमा चाहिँ सेट र अर्डर पेयरलाई थोरै डिफरेन्स गर्दाखेरि जस्तो कहिलेका भाइभामा हामीलाई सोध्छ क्या बिसिएको भाइभामा लास्टमा हामीलाई चाहिँ जस्तो AB इज इक्वल टु B हुन्छ कि हुँदैन हैन अनि सेटमा चाहिँ AB इज इक्वल टु B हुन्छ कि हुँदैन भनेर सोध्छ कुनमा हुन्छ कुनमा हुँदैन यो भाइभामा यस्तो क्वेशन सोध्न सक्छ हैन सो कुन चाहिँ ट्रु हुन्छ कुन चाहिँ फल्स हुन्छ त सर के सेटमा त्यो उयो यो AB सेटमा चाहिँ इक्वल हुन्छ हैन यो चाहिँ इक्वल हुँदैन इन जेनरल यो चाहिँ इक्वल हुँदैन यो चाहिँ इक्वल हुन्छ किनभने यो सेटमा चाहिँ अर्डर डज नट म्याटर अर्डर म्याटर गर्दैन सेटमा चाहिँ अर्डर डज नट म्याटर सेटमा चाहिँ अर्डर जस्तो सुकै होस् हैन यो केही फरक पर्दैन तर अर्डर पेयरमा चाहिँ के हुन्छ त अर्डर म्याटर्स अर्डर चाहिँ म्याटर गर्छ अर्डर म्याटर्स सो कसरी लिएको छ भन्ने कुरा पनि फरक पार्छ अर्डर पेयरमा चाहिँ पहिला A अनि B भन्नु र फर्स्टमा B अनि पछि A भन्नु डिफरेन्ट कुरा हो तर सेटमा चाहिँ के आयो भन्ने कुरा मात्रै फरक पार्छ कसरी आयो भन्ने कुरा फरक पार्दैन सेटमा चाहिँ A र B आयो A र B आयो सक्यो B र A आयो भने A र B आयो भने A र B आयो तर अर्डर पेयरमा चाहिँ कसरी आयो भन्ने कुरा पनि फरक पर्छ फर्स्टमा के आयो सेकेन्डमा के आयो सेटमा चाहिँ A र B आएर नभए B र A आउनु चाहिँ आयो भन्ने भयो तर त्यसमा चाहिँ अगाडि कि पछाडि आयो भन्ने भयो हैन सर हो अर्डर म्याटर गर्छ यसमा ओके अब यो अर्डर पेयर जानिसके पछाडि अब कार्टेसियन प्रोडक्ट जान्नु पर्छ हामीले कार्टेसियन प्रोडक्ट भनेको के हो त कार्टेसियन प्रोडक्ट भनेको के हो सर यो म्याथमेटिशियनको नाममा हो यो के अरे यो कार्टेसियन प्रोडक्ट हजुर ए होइन कार्टेसियन प्रोडक्ट भनेको चाहिँ हाम्रो कार्टेसियन भनेको चाहिँ यो एक्सिसहरुलाई भन्छ कार्टेसियन भनेर यो एक्स एक्सिस वाइ एक्सिसलाई चाहिँ हामीले कार्टेसियन भनिरहेको छौं हैन सो कार्टेसियन भनेको चाहिँ म्याथमेटिशियनको नाम चाहिँ होइन अनि यो यस्तो पेयरमा आउने भएको हुनाले जस्तो एक्स को एउटा एलिमेन्ट वाइ को एउटा एलिमेन्ट आउने सेट भएको हुनाले यसलाई चाहिँ कार्टेसियन प्रोडक्ट भनेर भन्छ जस्तो यसको डेफिनेसन चाहिँ के हो त भन्दा लेट A एन्ड B कुनै दुईटा सेट छ B टु नन इम्प्टी सेट्स भएको the collection of order pairs A comma B where A belongs to A and B belongs to B is called
Cartesian product of A and B. अनि यसलाई चाहिँ केले डिनोट गर्छ भन्दाखेरि यसलाई पढ्दाखेरि A क्रस B भनेर पढ्नु पर्छ। अब A क्रस B मा के पर्छ त भन्दाखेरि A इन्टु B भन्दा पनि A क्रस B भनेर पढ्नु पर्यो यसलाई। यसमा चाहिँ के पर्यो त भन्दाखेरि सेट अफ अल अर्डर पेयर्स जसमा फर्स्ट एलिमेन्ट चाहिँ A को हुनु पर्यो, सेकेन्ड एलिमेन्ट चाहिँ B को हुनु पर्यो। यस्तो खालको सेटलाई चाहिँ हामीले कार्टेसियन प्रोडक्ट भनेर भन्छौँ। अब यसको इक्जाम्पलहरु हेरौं कार्टेसियन प्रोडक्टको। जस्तो इक्जाम्पलमा इफ सिम्पल एउटा हेरौं A is equal to 1 2 and B भन्ने सेटमा चाहिँ A, B भनेको find A cross B, B cross A and so that A cross B is not equals to B cross A. यो क्वेशन एकचोटी हेरौं कार्टेसियन प्रोडक्टको इक्जाम्पल। जस्तो यहाँबाट A क्रस B निकाल्नु पर्यो भने कति हुन्छ त A क्रस B। अब A भनेको कति हो त 1 2 क्रस B भनेको चाहिँ कति हो त A B। अब हामीले यो 1 ले चाहिँ फर्स्टमा पेयर बनाउँदै जानु पर्यो। 1 ले पेयर बनाउँदा के हुन्छ त 1 A 1 B। अब 1 ले सकिसकेपछि 2 ले गर्ने फेरि 2 A 2 B यो भयो। अनि यो नै यसको के भयो त कार्टेसियन प्रोडक्ट। अब तिमीले एकचोटी ट्राई गर त। जस्तो B क्रस A निकाल त। B क्रस A कति हुन्छ? B क्रस A को भ्यालु निकालौं। सर हजुर A, 1 A, 2 B, 1 B, 2 ओके A, 1 B, 2 अनि B, 1 B, ठीक छ। अब हामीले हेर्दाखेरि हेर त सुन्नु न हजुर इफ यो हामीले ठुलो ब्र्याकेट लेखेन भने के हुन्छ सर एक्जाममा? यो कर्ली ब्र्याकेट लेखेन भने हजुर सर कर्ली ब्र्याकेट लेखेन भने रङ हुन्छ नि, किनभने यो त सेट हो नि त, सेट अफ अल अर्डर पेयर्स हो नि त। अनि सेट भन्ने बित्तिकै कर्ली ब्र्याकेट आउँछ। ए सेटको अर्को नामै कर्ली ब्र्याकेट हो सर? सेट हुने बित्तिकै कर्ली ब्र्याकेट हुन्छ। अब यसमा चाहिँ हेर है, जस्तो यो कुनै पनि एलिमेन्ट मिल्दैन नि त हैन, सेम छैन भनेपछि हामीले के लेख्नु पर्यो त भन्दा कुनै पनि एलिमेन्ट सेम छैन भने चाहिँ एउटा कुनै एलिमेन्ट सेम छैन भनेर लेख्नु भयो। कुनै पनि एलिमेन्ट सेम छैन भनेपछि नो एलिमेन्ट्स आर सेम बिट्विन A क्रस B and B क्रस A। अब A क्रस B र B क्रस A मा कुनै पनि एलिमेन्ट मिल्दैन भनेपछि देयरफोर हामीले के लेख्न सक्छौं A क्रस B इज नट इक्वल्स टु B क्रस A। प्रुफ यो पनि प्रुफ भयो। अब कार्टेसियन प्रोडक्ट निकाल्न आउँछ है। यस सर। सर कार्टेसियन प्रोडक्ट भनेको त्यही उयो के अरे उयो कलेक्सन त रहेछ नि अर्डर पेयरको हैन त? अर्डर पेयरको कलेक्सनै हो। मेट्दा हुन्छ यसलाई अब? हुन्छ सर। अब बल्ल हामी केमा आउँ त भन्दाखेरि रिलेसनमा आउँ। रिलेसन भनेको के हो त? अब रिलेसन भनेको चाहिँ सबसेट अफ कार्टेसियन प्रोडक्ट हो। रिलेसन भनेको चाहिँ लेट A and
E be any two non-empty sets, then a subset of Cartesian product A cross B. A cross B को subset लाई चाहिँ के भनिन्छ is called relation R from A to B भनेर भनिन्छ। कुनै पनि सबसेट यो कार्टेसियन प्रोडक्टको सबसेट भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो रिलेसन भनेर भन्नु पर्यो। सबसेट भयो भने रिलेसन भन्ने, सबसेट भएन भने इट इज नट अ रिलेसन भन्नु। जस्तो हामीलाई क्वेशन नम्बर 2 मा यहीसँग सम्बन्धित क्वेशन छ, एकचोटि हेरौँ न। क्वेशन नम्बर 2 मा के सोधेको छ भन्दाखेरि लेट A is equals to A B C and B is equals to XYZ. यो भयो भने check whether the following are relation from A to B. हैन, following are relation from A to B हो कि हैन भनेर चेक गर्नु पर्ने। चेक भन्छौँ नि, चेक following are relation from A to B भनेपछि सबभन्दा पहिला रिलेसन हो कि हैन भनेर चेक गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा A क्रस B निकालिहाल्ने। A क्रस B कति आउँछ त? अब A क्रस B निकाल्नको लागि के गर्नु पर्यो, फर्स्टमा A देखि सुरु गर्नु पर्यो हैन। A कमा X, A कमा Y, A कमा Z। अब फेरि के गर्नु पर्यो त, B ले गर्नु पर्यो। B को चाहिँ के हुन्छ त, B कमा X, B कमा Y, B कमा Z यो भयो। त्यस्तै तरिकाले C को गर्नु, C कमा X, C कमा Y, C कमा Z, C कमा Z यो भयो। A क्रस B भनेको चाहिँ यो। अब यहाँबाट रिलेसन हो कि हैन भनेर चेक गर्नुपर्ने छ हामीलाई। फर्स्टमा कुन चेक गर्नुपर्ने छ भन्दाखेरि R इज इक्वल्स टु A कमा X, B कमा Y, C कमा X, C कमा X, C कमा Z यो चाहिँ सबसेट हो कि हैन हेरौँ त एकचोटि। यो R मा परेको AX यहाँ छ कि छैन? छ। अनि BY छ कि छैन? BY पनि छ। अनि CX छ कि छैन? CX पनि छ। त्यसै CZ छ कि छैन? CZ पनि छ। भनेपछि यो चाहिँ सबसेट अफ A क्रस B भयो। सिन्स यसलाई लेख्दाखेरि A क्रस B इज सबसेट अफ R हैन उल्टो भयो। R इज सबसेट अफ A क्रस B भन्नु पर्ने। Since R is subset of A cross B, subset भएको कारणले गर्दाखेरि therefore R is a relation Cartesian from A to B. यो भयो। यदि सबसेट हो भने रिलेसन हुन्छ, सबसेट होइन भने रिलेसन हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो है सर। हजुर, क्रसको स्पेलिङ चाहिँ के हो? क्रसको स्पेलिङ हजुर क्रसको स्पेलिङ यो हो। सर त रङ भयो चाहिँ होइन है। सर त रङ भयो। यो त होइन नि फेरि, यो चाहिँ होइन सर, जे पनि एउटा माध्यम भयो क्या एक्जाममा सम्झिने। ए क्रस हैन? यस सर। सही हो। यो डेफिनेसन मेट्दा हुन्छ। अब अथवा तिमीलाई म काम दिन्छु नि त, बी नम्बरको हो कि हैन एक्चुअली पत्ता लगाऊ, भेरिफाई गर। बी नम्बरमा R2 भनेको छ। R2 मा चाहिँ X कमा A, Y कमा B र Z कमा C छ। यो हो कि हैन?
अब x, a त्यहाँ खोज्नु पर्यो a क्रस b मा छ कि छैन भनेर x, a x, a कहीँ छ त a क्रस b मा छैन सर a, x छ छैन भन्ने बित्तिकै रङ खेल खाइगयो अब के लेख्नु पर्यो सिन्स R2 is not subset of a cross b R2 चाहिँ a cross b को सबसेट होइन therefore R2 is not relation not a relation भयो सर अब जस्तै हैन जस्तै सपोज गरौँ न एकछिनको लागि x, a y, b मिल्यो हैन सर यो दुईटा अनि z, c मात्र मिलेन भने पनि त्यो पनि सबसेट हुँदैन हो सर त्यहाँ भित्रको हुँदैन किन हुँदैन भन्दाखेरि सबसेटको डेफिनेसन के हो त सबसेटको डेफिनेसन जस्तो a is subset of b हुनको लागि यसको डेफिनेसन के छ भन्दा every element of a should be in b should belong to b हुनुपर्छ यो हुनुपर्छ भनेपछि every element of a भयो नि त त्यो हुनाले त्यहाँको प्रत्येक एलिमेन्ट नै ठुलो सेटमा हुनुपर्छ नत्र हुँदैन ओके सी नम्बरको एकचोटी ट्राई गरौँ न सी नम्बरमा यहाँ छ क्वेशन R3 is equals to a, x सबसेट हो px cx यो हो कि हैन एकचोटी हेरौँ त हो सर हो भने यो पनि के भयो त रिलेसन भयो भनेपछि यस सर ओके क्वेशन नम्बर 3 मा हेरौँ क्वेशन नम्बर 3 हेर्नु भन्दा अगाडि डेफिनेसन हेरौँ डोमेन रेन्ज भनेको के हो त डोमेन भनेको के हो डोमेन अफ अ रिलेसन भनेको के हो डोमेन अफ अ रिलेसन भनेको चाहिँ के हो त फर्स्ट एलिमेन्ट हैन फर्स्ट एलिमेन्टहरुको कलेक्सनलाई चाहिँ हामीले के भन्छौं त भन्दाखेरि डोमेन भनेर भन्छौं सो हामीले के लेख्नु पर्यो कलेक्सन अफ फर्स्ट एलिमेन्ट्स in the order pairs of a relation is called domain of a relation डोमेन भनेको चाहिँ फर्स्ट एलिमेन्टहरु भयो हैन अब रेन्ज भनेको के होला त फेरि रेन्ज भनेको चाहिँ सेकेन्ड एलिमेन्ट भन्छ रेन्जको डेफिनेसन के हुने भयो रेन्ज अफ अ रिलेसन ल रेन्जको चाहिँ आफै लेख त अनि म सोध्छु कसले के लेख्यो रेन्ज अफ अ रिलेसनको चाहिँ जस्ट फर्स्ट एलिमेन्टको सट्टामा सेकेन्ड एलिमेन्ट लेखिदिनु पर्यो हैन ल लेख एकचोटी आफैले लेख्ने सर हजुर इफ a, b भयो भने हैन a चाहिँ डोमेन हुने भयो b चाहिँ रेन्ज हुने भयो हो एक्ज्याक्टली त्यही नै हो सो रेन्ज अफ अ डेफिनेसन रेन्ज अफ अ रिलेसनको डेफिनेसन लेख्यौ भन त एक्चुअली a collection of second element in the order pair of a relation is called के रे सर रेन्ज अफ अ रिलेसन ठीक छ अब रेन्ज बुझेपछि अब इन्भर्स रिलेसन भनेको के हो त्यो पनि भयो जस्तो अब यसको एक्जाम्पलै हेरौँ न एउटा है यसको एक्जाम्पलै हेरौँ यसको एक्जाम्पलमा चाहिँ फाइन्ड द डोमेन एन्ड रेन्ज अफ अ रिलेसन लेखौँ त फाइन्ड द डोमेन एन्ड रेन्ज अफ अ रिलेसन यो कतिमा छ भन्दाखेरि हाम्रो क्वेशन नम्बर 3 मा छ क्वेशन नम्बर 3 मा यो छ
नम्बर ए मा चाहिँ हामीलाई क्वेशन दिएको छ R1 A, A, B, D, C, F अनि G, F यो क्वेशन छ। अब यसको डोमेनमा के हुन्छ त? डोमेन A B C G A B C G हुने फर्स्ट एलिमेन्ट हो। त्यसको रेन्जमा के होला त? सर त A को A कमा अनि के हो त U जस्तो छ त सर? A, A नै हो यो। ए त्यो ठुलै है सर। ठुलो A कमा D कमा F कमा H ए नै रहेछ। ओके अब यसमा चाहिँ रेन्जमा चाहिँ के पर्ने भयो त? A कमा D कमा F कमा H A, D, F, H पर्ने भयो। अब इन्भर्स चाहिँ कसरी निकाल्ने त? इन्भर्स अफ R इन्भर्स भनेको चाहिँ जस्ट उल्टो। जस्तै A, A दिएको छ नि यसलाई उल्टाएर राख्ने। A, A नै हुन्छ यो त। अनि B, D छ भने D, B त्यस्तै C, F छ भने F, C अनि G, H छ भने H, G हुने भयो। यो चाहिँ हाम्रो इन्भर्सको सर 3 मिनेट बाँकी छ अब 3 मिनेट समथिङ बाँकी छ है। ए त्यसो भए यसलाई फेरि रिजाइन गरौँ न त है। हुन्छ सर। यो लेखिहालौँ न। लेखिसके हो सबैले? छैन सर। ल पहिला यसलाई लेखौँ अनि त्यस पछाडि एन्ड गरेर यताको पनि मेट्दिन्छु। लेखिसक्यो? यस सर। ल म फेरि एन्ड गरेर अनि जोइन हुने है त। हुन्छ सर। सर हल्का म लेट हुन्छु है जोइन हुन चाहिँ। ल ल लगभग 1-2 मिनेट।